विश्व प्रख्यात बौद्ध धर्मगुरु 37 डिगुङ क्याब्गोन छेसाङ रिन्पोछेले काठमाडौँको आरुबारीमा रहेको डोल्पो समाजको गुम्बामा पुगेर पवित्र पूजा र धार्मिक आशिष प्रवचन दिनुभएको छ। डोल्पो समाजका संस्थापक अध्यक्ष निमा रिम्पोछेको विशेष अनुरोधमा गुरु डिगुङ क्याब्गोन छेसाङ रिम्पोछे बुधबार समाजको गुम्बामा पुग्नु भएको थियो। गुम्बामा पुगेर उहाँले नवनिर्मित डोल्पो समाजको गुम्बा र अन्य भवनहरूको पूजा गर्नुका साथै प्रवचन समेत दिनुभएको थियो। डिगुङ क्याब्गोन रिम्पोछे बौद्ध धर्मको काग्युत संकायभित्रको पवित्र डिगुङ कात्युक प्रणालीको 37 मुख्य सिंहासन धारक एवं धर्मगुरु हुनुहुन्छ। उहाँको आशीर्वाद तथा पवित्र धार्मिक आशिष प्राप्त गर्न सयौं अनुयायीहरू स्थानीय सांस्कृतिक वेशभूषामा उपस्थित भएका थिए। परम पूजनीय डिगुङ क्याब्गोन रिम्पोछे बौद्ध धर्मको ठूलो गुरुको उपस्थितिले यो भूमि थप पवित्र भएको समाजका अध्यक्ष निमा रिम्पोछेले बताउनुभयो। गुरुको व्यस्त समयका बावजुद छोटो समय मिलाएर गुम्बाको पूजा र अनुयायीहरूको दर्शन गर्न पाउनु ठूलो उपलब्धिका रूपमा लिइएको उहाँको भनाइ छ। गुरुले से फोक्सुन्डो गाउँपालिकाको से गुम्बामा हालै सम्पन्न 67 बाह्र वर्षे सेली डुग्रा से मेलामा विशेष अतिथिका रूपमा समेत पाल्नु भई धार्मिक प्रवचन र अनुयायीलाई आशिष दिनुभएको थियो। डोल्पा जिल्लाको उत्तरी भेगमा पर्ने डोल्पो क्षेत्रका से फोक्सुन्डो, डोल्पो बुद्ध र छार्काताङ सोङ गाउँपालिका मिलेर बनेको छ। डोल्पो समाज विगत 25 वर्षदेखि डोल्पो क्षेत्रका नागरिकको सेवामा समर्पित छ।